नमस्कार सबैजनालाई। हामीले आज चाहिँ डिफरेन्शियल इक्वेसनको बारेमा पढ्छौं। त्यसमा डिफरेन्शियल इक्वेसनको डेफिनिसन अनि डिफरेन्शियल इक्वेसन्सका टाइपहरू अनि त्यसमा अर्डर अफ डिफरेन्शियल इक्वेसन भनेको के हो, डिग्री अफ डिफरेन्शियल इक्वेसन भनेको के हो अनि फर्स्ट अर्डर र फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसनहरूको सोलुसन कसरी निकाल्ने है हामीले पढ्ने भनेको यति नै हो आजको यो लेक्चरमा चाहिँ। र अब हामी चाहिँ डिफरेन्शियल इक्वेसनको डेफिनिसनतिर लागौं। एन इक्वेसन व्हिच इन्भल्भ्स डिफरेन्शियल कोएफिसिएन्ट्स, डिफरेन्शियल कोएफिसिएन्टहरू इन्भल्भ भएको इक्वेसनलाई नै हामीले डिफरेन्शियल इक्वेसन भन्छौं। जस्तै यो जुन एउटा इक्वेसन छ इज इक्वल्स टु साइन भएपछि इक्वेसन भइ नै हाल्यो। यो इक्वेसनमा हामीसँग डिफरेन्शियल कोएफिसिएन्ट छ। डिफरेन्शियल कोएफिसिएन्ट भनेको d by dx है, यस्तो खालको फर्ममा छ भने d by dx अथवा d by dy। अब के को रेस्पेक्टमा हामीले डेरिभेटिभ गरिरहेका छौं, जेनेरली हामीले गर्ने भनेको डेरिभेटिभ विथ रेस्पेक्ट टु x भएका कारणले मैले यहाँ d by dx गरे है। ल हेर्नुस्, अब डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x dy by dx, यसमा जुन d by dx छ यो भनेको डिफरेन्शियल कोएफिसिएन्ट हो। हेर्नुस्, यसलाई अपरेटर पनि भनिन्छ है, अपरेट गर्छ यसले। र डिफरेन्शियल कोएफिसिएन्ट भएका जति पनि इक्वेसनहरू छन् ती इक्वेसनलाई हामीले डिफरेन्शियल इक्वेसन भन्छौं है। डेफिनिसन क्लियर भयो होला। डिफरेन्शियल कोएफिसिएन्ट अथवा डिफरेन्शियल अपरेटरहरू भएका इक्वेसनलाई हामीले डिफरेन्शियल इक्वेसन भन्छौं। जस्तै एक्जाम्पलहरू छन् हेर्नुस्, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेपछि डिफरेन्शियल कोएफिसिएन्ट यो इक्वेसनमा छ, त्यसैले यो डिफरेन्शियल इक्वेसन हो। यसमा पनि हेर्नुस्, सेकेन्ड अर्डर डेरिभेटिभ छ। यहाँ सेकेन्ड डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा y को सेकेन्ड डेरिभेटिभ छ भने यहाँ पनि डिफरेन्शियल कोएफिसिएन्ट त छ, यहाँनिर पनि छ भने कतिवटा डिफरेन्शियल कोएफिसिएन्ट छन् वी डोन्ट केयर, बट त्यो इक्वेसनमा डिफरेन्शियल कोएफिसिएन्ट छ कि छैन, एटलिस्ट एउटा डिफरेन्शियल कोएफिसिएन्ट हुनु पर्यो, तब त्यसलाई हामीले के भन्छौं, त्यो इक्वेसनलाई डिफरेन्शियल इक्वेसन भन्छौं। सिमिलरली यहाँ पनि डिफरेन्शियल कोएफिसिएन्ट छ, यसलाई पनि हामीले के भन्यौं, डिफरेन्शियल इक्वेसन। यहाँ हेर्नु त, यसलाई पनि हामीले dy by dx को फर्ममा लेख्न मिलिहाल्छ है, त्यसैले यहाँ dy dx यिनीहरू पनि डिफरेन्शियल कोएफिसिएन्टको रूपमा देखिन्छन् भने यो पनि के हो, डिफरेन्शियल इक्वेसन हो। डिफरेन्शियल इक्वेसनहरूलाई मिनिमम क्राइटेरिया के चाहियो, हाम्रो डिफरेन्शियल कोएफिसिएन्ट हुनु पर्यो त्यो इक्वेसनमा है। यो डेफिनिसन लेख्नु होला। तपाईहरुले के गर्नु भने यो पढ्दै हुनुहुन्छ भने मजाले यो नोट पनि बनाउँदै जानुस् के, पछि रिभाइज गर्दाखेरि तपाईलाई एकदम सजिलो हुन्छ है। हामी लगभग यसको चाहिँ कम्प्लिटतिरै जान्छ है त, लगभग हामी कम्प्लिट गर्ने प्रयास गर्नेछौं। अब डिफरेन्शियल इक्वेसनका टाइपहरू के हुन् त भन्दा, एउटा अर्डिनरी डिफरेन्शियल इक्वेसन, दोस्रो भनेको पार्शियल डिफरेन्शियल इक्वेसन। अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको त एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल भएको अथवा एउटा मात्रै रेस्पेक्टमा हामीले चाहिँ डेरिभेटिभ गरेको। जस्तै हरेकमा हेर्नुस् न, यहाँ यो पुरै इक्वेसनमा हामीले x को रेस्पेक्टमा मात्र डेरिभेटिभ गरेको छ। यहाँ चाहिँ हामीले यहाँ पनि x कै रेस्पेक्टमा छ, सबैमा यहाँ पनि x कै रेस्पेक्टमा छ भनेपछि हाम्रो यो के भयो, अर्डिनरी डिफरेन्शियल इक्वेसन। एउटाकै रेस्पेक्टमा मात्र हामी डेरिभेटिभ गरिरहेका छौं भने त्यसलाई अर्डिनरी डिफरेन्शियल इक्वेसन भन्छौं। तर हामीले हेर्नुस् त, यहाँ x को रेस्पेक्टमा पनि हामीले डेरिभेटिभ गरेका छौं, y को रेस्पेक्टमा पनि हामीले डेरिभेटिभ गरेका छौं भने यसलाई चाहिँ हामीले के भन्छौं, पार्शियल डिफरेन्शियल इक्वेसन। पार्शियल डिफरेन्शियल इक्वेसन सर्टमा हामीले सिम्पली बुझ्दाखेरि यदि पार्शियल डेरिभेटिभ छ कुनै पनि इक्वेसनमा भने त्यो पार्शियल डिफरेन्शियल इक्वेसन हो, यदि चाहिँ पार्शियल डेरिभेटिभ छैन भने अर्डिनरी डिफरेन्शियल इक्वेसन हो। अब योलाई हामीले पढ्दाखेरि डेल भन्छौं हैन है, x डेल z बाइ डेल x भन्छौं। यसको मिनिङ के हो त भन्दा, यहाँ यो z जेसुकैको फंक्सन होस् त्यहाँ हामीले के गर्ने, x बाहेक अरु सबैलाई कन्स्टेन्ट जस्तो बिहेभ गर्ने भनेको हो क्या। यो चाहिँ है x को रेस्पेक्टमा मात्र, अरुलाई हामीले जस्तै यहाँ z भनेको चाहिँ x प्लस 2y छ भनेपछि हामीले त्यो जुन x छ त्यसको रेस्पेक्टमा हामीले गर्ने भयौं, त्यहाँ जो 2y छ त्यसलाई हामीले एउटा कन्स्टेन्ट जस्तै हामीले के गर्ने भयौं, ट्रिट गर्ने भयौं क्या। त्यो हो हामीले पार्शियल डेरिभेटिभ भनेको है त। ल भनेपछि हामीसँग कति प्रकारको डिफरेन्शियल इक्वेसन रहेछ, दुई प्रकारको। एउटा अर्डिनरी डिफरेन्शियल इक्वेसन, माथि एक्जाम्पल यो सबै हो अर्डिनरी, र पार्शियल डेरिभेटिभ इन्क्लुड भएको अथवा दुईटाको रेस्पेक्टमा हेर्नुस् त यस्तो खालकोलाई हामीले के भन्छौं, पार्शियल डिफरेन्शियल इक्वेसन भन्छौं। त्यसपछि डिफरेन्शियल इक्वेसनको अर्डर र डिग्रीको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। डिफरेन्शियल इक्वेसनको अर्डर भनेको चाहिँ त्यहाँ भएको हाईएस्ट डेरिभेटिभको अर्डर हो। फर एक्जाम्पल यो एउटा डिफरेन्शियल इक्वेसन हो, यहाँ डिफरेन्शियल कोएफिसिएन्ट यो हो, हेर्नुस् है, यो डेरिभेटिभ हो,
डेरिभेटिभको अर्डर कति छ त यो फर्स्ट अर्डर हो कि होइन यो एकचोटि मात्र डेरिभेटिभ गर्ने भने हो नि त y को रेस्पेक्ट के अरे x को रेस्पेक्टमा y लाई एकचोटि मात्र डेरिभेटिभ गर्ने भने हो त्यही भएर यसको अर्डर कति भयो 1 तर यहाँ चाहिँ के छ 2d2y/dx² दुईचोटि डेरिभेटिभ गर्ने भने हो y लाई विथ रेस्पेक्ट टु x कुरो बुझ्नुहुन्छ भने यसलाई हामीले सेकेन्ड अर्डर भन्छौं त्यही भएर यहाँ अर्को पनि छैन है y लाई x को रेस्पेक्टमा एकचोटि डेरिभेटिभ गर्ने भने हो यो चाहिँ फर्स्ट अर्डर भयो यो सेकेन्ड अर्डर भयो भने यो डिफरेन्शियल इक्वेसनमा सबैभन्दा ठूलो अर्डरको कुन छ यो छ यो यसको अर्डर कति हो 2 त्यसैले यो पुरै डिफरेन्शियल इक्वेसनको अर्डर कति भयो 2 यसलाई के भनेर पढ्ने त हामीले सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन यहाँ भएको हाईएस्ट अर्डर डिफरेन्शियल जुन डेरिभेटिभ छ हाईएस्ट अर्डर डेरिभेटिभको अर्डर जति छ त्यो नै यो के हो डिफरेन्शियल इक्वेसनको अर्डर हुन्छ अब यहाँ हेर्नु त यो फर्स्ट अर्डर डेरिभेटिभ हो त्यही भएर यसको के भयो अरु त छैन भनेपछि सिधै यो के भयो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन यसमा पनि के छ d² भन्ने त छैन dy/dx अथवा dx/dy यस्तो खालको टर्म मात्र छ त्यही भएर यो पनि के हो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन हो हेर्नु है अब यहाँ पनि हाम्रो एउटा एक्जाम्पल छ यसमा हेरौँ त d²y/dx² यो सेकेन्ड अर्डर डेरिभेटिभ हो अनि यहाँ फर्स्ट अर्डर डेरिभेटिभ छ अब यो त डेरिभेटिभ होइन भनेपछि यहाँ सेकेन्ड अर्डर र फर्स्ट अर्डर छ यी मध्ये ठूलो कुन अर्डर हो सेकेन्ड अर्डर त्यही भएर यो कुन इक्वेसन भयो त सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन भन्न खोजेको के भने त्यो डिफरेन्शियल इक्वेसनमा भएका जुन जुन डेरिभेटिभ टर्महरु छन् ती मध्ये सबैभन्दा ठूलो अर्डरको टर्म जुन छ नि हो त्यसै टर्मको अर्डरलाई नै हामीले के भन्छौं त अर्डर अफ दैट पार्टिकुलर डिफरेन्शियल इक्वेसन त्यो पार्टिकुलर डिफरेन्शियल इक्वेसनको अर्डर भनेको के रहेछ त त्यहाँ भएको हाईएस्ट अर्डर वाला जुन डेरिभेटिभ छ त्यसकै अर्डर रहेछ है जस्तै सेकेन्ड अर्डर हो नि त हेर्नु त दुईचोटि डेरिभेटिभ गर्ने भने हो नि त हो त्यसो हुँदा यसको अर्डर कति भयो 2 भयो ल अब यो कन्फ्युज नहुनु होला यहाँ पावरमा 2 छ यहाँ 3 छ मतलब छैन क्या अर्डर भनेको के हो त कति चोटी डेरिभेटिभ गर्ने भनेको छ यले विथ रेस्पेक्ट टु x है यहाँ दुईचोटी भनेको छ त्यही भएर यो के भयो सेकेन्ड अर्डर भयो र यहाँ अरु सेकेन्ड अर्डर भन्दा ठूलो कुनै पनि छैन त्यही भएर सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो यो है ल अब त्यसपछि हामी यहाँ डेफिनेसन पनि लेखिदिएको छु यो एक्जाममा सोधिहाल्यो भने त्यति बेला लेख्नलाई हुन्छ नोटमा कपी गर्दै जानु ल अब डिग्री अफ डिफरेन्शियल इक्वेसन भनेको जुन डिफरेन्शियल इक्वेसनमा हाम्रो डेरिभेटिभ टर्म छ त्यो डेरिभेटिभ टर्म सुरुमा हाईएस्ट डेरिभेटिभ वाला कुन हो त्यो हेर्ने यसमा त एउटा मात्रै छ समस्या भएन यो एउटा मात्रै डेरिभेटिभ टर्म छ यसको पावर कति पावर भने यस्तो ल हेर्नु 1 हो नि केही छैन भने त भनेपछि यो कुन अर्डर यो कुन डिग्रीको भयो 1 डिग्री फर्स्ट डिग्री भयो हेर्नु है 1 डिग्री अथवा फर्स्ट डिग्री भन्दा पनि भयो भने यो इक्वेसनलाई हामीले के भन्यौ सुरुमा यो अर्डर त फर्स्ट अर्डर नै हो किनभने एकचोटी मात्र डेरिभेटिभ गर्ने y को विथ रेस्पेक्ट टु x अनि यसको पावरमा कति छ 1 छ भनेपछि यो कुन अर्डर र कुन डिग्रीको भयो फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन हामीले दुईटाले सँगै जोडेर भन्नु पर्दा फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन भयो अब यसको हेरौं यसमा चाहिँ कुन छ हाईएस्ट डेरिभेटिभ वाला कुन हो यो हो किन दुईचोटी डेरिभेटिभ दैट इज सेकेन्ड अर्डर भयो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन अब यो सेकेन्ड अर्डर हो सबैभन्दा ठूलो भने यसको पावर कति छ पावर यसको पनि 1 नै हो त्यही भएर सेकेन्ड अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन भनियो यसलाई है क्लियर है ल यसमा के छ एउटा मात्र डेरिभेटिभ टर्म छ भने यसको के हो अर्डर 1 अनि डिग्री कति छ यसको पनि डिग्री पनि 1 नै हो त्यही भएर फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन सिमिलरली यसमा पनि के हो हामीले यसलाई पनि हामीले dy/dx को फर्ममा लान सक्छौं भनेपछि यो पनि के भयो फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन अब यहाँनिर हेरौं है यहाँनिर हेरौं यो जुन डिफरेन्शियल इक्वेसन छ यसमा चाहिँ सबैभन्दा ठूलो अर्डर भएको डेरिभेटिभ टर्म कुन हो यो टर्मको पावर कति छ 2 छ त्यही भएर यसको पावर अथवा यसको डिग्री कति हुने भयो यो जुन डिफरेन्शियल इक्वेसन छ यसको चाहिँ डिग्री पनि कति हुने भयो 2 नै हुने भयो हाईएस्ट डेरिभेटिभ टर्मको डिग्री भनेकै के हो त त्यो डिफरेन्शियल इक्वेसनको डिग्री हुन्छ ल यसमा मैले चाहिँ अर्डर कति लेख्छु र डिग्री कति ल अर्डर कति भयो सेकेन्ड अर्डर हो त्यही भएर 2 डिग्री कति भयो यो जुन डिफरेन्शियल इक्वेसनको हाईएस्ट अर्डर वाला टर्म छ त्यो टर्मको के छ पावर भनेकै के हो डिग्री 2 अब कन्फ्युजन नहुनु होला यहाँ त 3 छ पावर हाईएस्ट हेर्ने होइन हाईएस्ट डेरिभेटिभको पावर चाहिँ कति छ त्यो हेर्ने हो डिग्रीको लागि है ल यो चाहिँ हाम्रो के भयो अर्डर डिग्री भने यहाँसम्म हामीले के पढ्यौं त डिफरेन्शियल इक्वेसनको डेफिनिसन पढ्यौं
त्यसको इक्जाम्पलहरू पढ्यौँ है। डिफरेन्शियल कोएफिसिएन्ट भने के रहेछ, डिफरेन्शियल अपरेटर भने के रहेछ, यही हो डिफरेन्शियल कोएफिसिएन्ट, डिफरेन्शियल अपरेटर है, एउटै कुरा हो। अब त्यसपछि डिफरेन्शियल इक्वेसनका टाइप्सहरू के रहेछन्, अर्डिनरी डिफरेन्शियल इक्वेसन र पार्शियल डिफरेन्शियल इक्वेसन। यिनीहरूका इक्जाम्पल पनि हेर्यौँ हामीले। पार्शियल डेरिभेटिभ पनि भने पनि बुझ्नुभयो, जस्तै डेल जेड बाई डेल एक्स छ भने अब यहाँ चाहिँ एक्स बाईको रुटर्मलाई कन्स्टेन्ट जस्तो बिहेभ गरेर हामीले डेरिभेटिभ गर्ने ल। अनि अर्को कुरा पार्शियल डेरिभेटिभमा चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनमा चाहिँ डेल एक्स डेल वाई हेर्नु त, यहाँ एक्स को रेस्पेक्टमा पनि डेरिभेटिभ छ, वाई को रेस्पेक्टमा पनि डेरिभेटिभ छ यो इक्वेसनमा, त्यही भएर पार्शियल डिफरेन्शियल इक्वेसन भयो। अब त्यसपछि अर्डर अफ डिफरेन्शियल इक्वेसन भनेको त्यसको डेफिनेसन लेख्दा अर्डर अफ अ डिफरेन्शियल इक्वेसन इज द अर्डर अफ द हाइएस्ट डेरिभेटिभ इन दैट इक्वेसन है। त्यसै गरी डिग्री अफ डिफरेन्शियल इक्वेसनमा डिग्री अफ अ डिफरेन्शियल इक्वेसन इज द डिग्री अर पावर अफ डेरिभेटिभ अफ हाइएस्ट अर्डर। इक्जाम्पल हामीले दिइसक्यौँ ल। यहाँसम्म बुझ्नु भएको छ भने अब हामी नेक्स्ट टपिकमा जान सक्छौँ, यो डिफरेन्शियल इक्वेसनलाई कसरी चाहिँ हामीले सल्भ गर्ने, द्याट इज यिनीहरूको सोलुसन कसरी फाइन्ड गर्ने। त्यसमा पनि हामीले पढ्ने भनेको फर्स्ट अर्डर र फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसनको सोलुसन निकाल्ने तरिका हो। ती चारवटा तरिका छन्, चारवटा फर्ममा हामीले एक्सप्रेस गरेपछि निकाल्न सक्छ, त्यो हामी वान बाई वान हामी सल्भ गर्छौँ ल। यहाँसम्म कपी गर्दा हुन्छ। कुनै पनि इक्वेसन चाहिँ यदि एक्स वाई र डिवाई बाई डिएक्स को फङ्सन छ भने त्यस्तो खालको इक्वेसनलाई हामीले फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री अर्डिनरी डिफरेन्शियल इक्वेसन भन्छौँ। त्यसमा चाहिँ त्यो इक्वेसनमा एक्स होला वाई होला है, अनि डिवाई बाई डिएक्स वाला टर्म होला, यी भयो भने त्यसलाई के भन्ने त फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री अर्डिनरी डिफरेन्शियल इक्वेसन भन्ने है ल। अब हामीले चाहिँ यो फर्स्ट अर्डर र फर्स्ट डिग्री अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्ने चाहिँ हाम्रो टार्गेट हो, हामीलाई त्यसको सोलुसन निकाल्ने हाम्रो टार्गेट हो। र त्यो निकाल्नको लागि हामीले त्यो डिफरेन्शियल इक्वेसनलाई चारवटा डिफ्रेन्ट फर्ममा चाहिँ हामी लान सक्छौँ है। ती फर्महरू के हुन् र ती फर्महरूमा लगिसकेपछि हामीले कसरी चाहिँ सोलुसन निकाल्ने त्यसको है, त्यो कुरा हामी सिक्छौँ। र आजको हाम्रो मेन टार्गेट भनेको यो फर्स्ट भेरिएबल सेपरेबल फर्ममा लग्ने र त्यसपछि हामीले सल्भ गर्ने। यसका हामी केही इक्जाम्पलहरू पनि गर्छौँ आज चाहिँ, अरू यो बाँकीलाई हामीले ब्रिफली हेर्छौँ मात्र ल। एउटा फर्म हो भेरिएबल सेपरेबल फर्म। यसमा चाहिँ के हुन्छ भने हामीले कुनै पनि डिफरेन्शियल इक्वेसनलाई यदि यस्तो फर्ममा एक्सप्रेस गर्न मिल्यो भने जहाँ क्यापिटल एक्स भनेको फङ्सन अफ एक्स वानली हो, एक्स को मात्रै फङ्सन, र क्यापिटल वाई भनेको वाई को मात्र फङ्सन। हेर्नुहोस् है, यदि हामीले यस्तो फर्ममा कन्भर्ट गर्न सक्यौँ भने त्यसलाई हामीले भेरिएबल सेपरेबल फर्मबाट के गर्छौँ त सल्भ गर्छौँ, त्यसको सोलुसन निकाल्छौँ। दोस्रो तरिका छ, दोस्रो फर्म चाहिँ होमोजेनस डिफरेन्शियल इक्वेसनमा। होमोजेनस डिफरेन्शियल इक्वेसन भनेको चाहिँ डिवाई बाई डिएक्सलाई हामीले फङ्सन अफ वाई बाई एक्समा एक्सप्रेस गर्न सकियो भने हामीले यो टेक्निक युज गर्छौँ है, यो फर्म युज गर्छौँ, यो तरिकाबाट हामी अगाडि बढ्छौँ। र लिनियर डिफरेन्शियल इक्वेसन भनेको यदि कुनै डिफरेन्शियल इक्वेसन डिवाई बाई डिएक्स प्लस पिवाई इज इक्वल्स टु क्यू यस्तो फर्ममा छ भने त्यसलाई हामीले लिनियर डिफरेन्शियल इक्वेसन भन्छौँ। र त्यो भयो भने हामीले सर्टेन कन्डिसनहरू युज गर्दै हामीले सल्भ गर्छौँ। यसको पनि हामी डिटेल स्टडी गर्छौँ त्यसपछि चाहिँ है। अनि यो क्यापिटल पी र क्यापिटल क्यू जुन छ यो भनेको के को मात्र फङ्सन हो त, एक्स को मात्र फङ्सन हो, यसमा वाई इन्भल्भ हुँदैन है क्यापिटल पी र क्यापिटल क्यूमा, थाहा पाइराख्नु पर्ने कुरा। यो लिनियर डिफरेन्शियल इक्वेसन यस्तो टाइपको हुन्छ। र त्यसपछि एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भनेको हाम्रो एम डिएक्स प्लस एन डिवाई इज इक्वल्स टु 0 यस्तो फर्ममा, अथवा हामीले चाहिँ ठ्याक्कै क्या यस्तो जस्तै यो एक्स डिवाई प्लस वाई डिएक्स इज इक्वल्स टु 0 यो भनेको त हाम्रो डेरिभेटिभ अफ एक्स वाई होइन, डेरिभेटिभ अफ एक्स वाई हो नि यो भने, ठ्याक्कै यो भने त डेरिभेटिभ अफ एक्स वाई। यसरी कम्प्लिट एक्ज्याक्टली यदि हाम्रो यो डेरिभेटिभ अफ समथिङ भइरहेको छ भने यस्तो फर्मलाई हामीले एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भन्छौँ। र एक्ज्याक्ट डिफरेन्शियल इक्वेसनको कन्डिसन भनेको यो हुन्छ डेल एम बाई डेल वाई, अथवा यो जुन यहाँ डिएक्स को अगाडि जुन यम छ, यम भनेको चाहिँ एक्स र वाई दुवैको फङ्सन हो है, हो त्यो एक्स र वाई को फङ्सन हो यम र एन भनेको चाहिँ हो। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई र एन को डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स यदि पार्शियल डेरिभेटिभ गर्दा इक्वल आउँछ भने हामीले एक्ज्याक्ट डिफरेन्शियल इक्वेसनबाट सल्भ गर्छौँ भनेको। हामीले बेसिक हेर्ने मात्रै हो, यो अहिले त्यति धेरै डेप्थमा हामी जाँदैन सबैको बारेमा। हाम्रो आजको टार्गेट भन्यो, अहिलेको टार्गेट चाहिँ भेरिएबल सेपरेबल फर्मबाट हामी कसरी सोलुसन निकाल्ने ल। यो फर्महरू चाहिँ यति चाहिँ कपी मात्रै गरेर राख्नुहोस् है। अब भेरिएबल सेपरेबल फर्ममा है हामीले कसरी सल्भ गर्ने यसको बारेमा पनि थोरै कुराहरू पढिहालौँ। अब डिफरेन्शियल इक्वेसन जुन चाहिँ वाई डिवाई इज इक्वल्स टु एक्स डिएक्स को फर्ममा लेख्न सकिन्छ, सच द्याट क्यापिटल वाई भनेको फङ्सन अफ वाई हो र क्यापिटल एक्स भनेको फङ्सन अफ एक्स हो है त।
त्यो चाहिँ कन्डिसन हुनुपर्छ। र अब यसलाई हामीले के भन्यौं त भन्दा भेरिएबल सेपरेट भए। हाम्रो लेफ्ट ह्यान्ड साइडमा y को मात्र छ अनि राइट ह्यान्ड साइडमा हामीसँग के मात्रै छन् x को टर्म्सहरु मात्रै छन् भने अब त सेपरेट भयो। अब यसलाई कसरी हामीले चाहिँ सोलुसन निकाल्ने त त्यो पार्टिकुलर डिफरेन्शियल इक्वेसनको सोलुसन कसरी निकाल्ने ल हेरौं। सुरुमा हामीले त्यो भेरिएबलहरुलाई सेपरेट गर्ने। LHS तिर y भएका टर्महरु मात्र राख्ने र RHS तिर चाहिँ x भएका टर्महरु मात्र राख्ने एक कन्डिसन स्टेप 1। अब सेकेन्ड स्टेपमा चाहिँ दुईटै साइडमा हामीले इन्टिग्रेसन गर्दिने है, इन्टिग्रेसन गर्दिने र थर्ड स्टेपमा इन्टिग्रेसन गरेपछि चाहिँ हामीले RHS मा एउटा कन्स्टेन्ट सी राख्दिने है। अब यो त हाम्रो के भयो वर्किङ रुल हो, यो पनि तपाईहरुले लेख्नु होला, दिमागमा छाप्नु पर्छ। र यसपछि हामी के गर्छौं सिधै एक्जाम्पलतिर लाग्छौं अनि हामीले यो बारे पुरै कुरा बुझिहालिन्छ है त। अब केही एक्जाम्पल सुरु गरौँ ल। सुरुमा 1 नम्बरमा एकदम बेसिकबाट हामी जान्छौँ है, लगभग सबै हामी एक्जाम्पलहरु गर्छौं ल। dy/dx = -y/x हामीले चाहिँ सेपरेसन अफ भेरिएबलबाट सल्भ गर्न खोजिरहेका छौं। त्यसमा सल्भ गर्नु भनेको के हो भने यो डिफरेन्शियल इक्वेसनबाट यो जुन डेरिभेटिभ टर्म छ यसलाई चाहिँ हटाइदिनु हो। त्यो हटाउने तरिका भने इन्टिग्रेट गर्ने हो। अब हो त्यो इन्टिग्रेट गर्नलाई पनि एउटा फर्म चाहिन्छ, त्यही भएर हामी चाहिँ सेपरेसन अफ भेरिएबल फर्म युज गरिरहेका छौं है त ल। अब यसलाई चाहिँ हामीले के लेख्न मिल्यो, म यहाँ साइडमा लेख्छु है, y dy = x dx यस्तो फर्ममा बनाउनु पर्थ्यो है, यस्तो फर्ममा बनाउनु पर्यो सुरुमा भन्ने थियो 1 नम्बर स्टेपमा। यसलाई त्यसै बनाउँदाखेरि यो y यहाँ छ भने dy अनि यो y यो साइडमा आउँदाखेरि अपन y = अनि dx लाई उता लादाखेरि यो भयो। ल हेरौँ त ठ्याक्कै यो फर्ममा बन्यो कि बनेन। LHS तिर y को मात्र छ, RHS तिर x को टर्महरु मात्रै छ। त्यसो हुँदाखेरि अब स्टेप 1 मा हो, स्टेप 2 मा इन्टिग्रेसन गर्ने भन्ने थियो। इन्टिग्रेटिङ ल बोथ साइडमा हामी इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेसन dy/y = -इंटीग्रेशन dx/x ल यसलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ log y। ल हेर्नुस् 1/x को इन्टिग्रेसन log x हो, त्यसैगरी 1/y को इन्टिग्रेसन के हो त विथ रेस्पेक्ट टु y log y = यहाँ माइनस एज इट इज log x अनि प्लस एउटा कन्स्टेन्ट हामीले राख्नु पर्थ्यो c1। अब यहाँ पनि log छ यहाँ पनि log छ, त्यही भएर मैले यहाँ log को टर्म्समा लेख्न पाइयो log c भनेर लेखिदिन्छु है। यो पनि एउटा कन्स्टेन्ट नै हो नि, कन्स्टेन्ट हामीलाई जे मन लाग्यो राख्न मिल्यो है त ल। यो कन्स्टेन्ट टर्म हामीले यहाँ सिम्प्लिफिकेसन सजिलो होस् भनेर log नै चुज गरेको हो है ल। अब चाहिँ यो log x टर्म यतातिर आउँदाखेरि log y प्लस log x = log c। अब एउटा प्रोपर्टी तपाईहरुलाई थाहा छ होला, log a प्लस log b भनेको चाहिँ log ab हुन्छ। यहाँ पनि log छ भने यदि यो एडिसनमा छ भने यहाँ के हुन्छ प्रोडक्टमा जान्छ, यदि यहाँ माइनस हुन्थ्यो भने के हुन्थ्यो यहाँ चाहिँ डिभाइडमा हुन्थ्यो। हेर्नुस् त यस्तो log a माइनस log b छ भने log a/b। यसरी चाहिँ हामीले यो दुईटा फर्मुलाहरु चाहिँ थाहा पाउनु पर्छ है। अर्को पनि छ log x को पावर n छ भने यसलाई हामीले यो जुन पावरमा छ त्यो पावरलाई बाहिर लेखेर यसरी log x। यसरी चाहिँ हाम्रो यो इम्पोर्टेन्ट फर्मुलाहरु चाहिँ हो। तीमध्ये अहिले चाहिँ log a प्लस log b टाइपको छ भने हामीले log a प्लस b दैट ab इज y र x छ भने xy लेख्न पाइयो = log c छ। अब दुईटै ठाउँमा चाहिँ दुईटै साइडमा LHS र RHS मा log छ, यो दुईटै log चाहिँ क्यान्सल आउट हुन्छ, अथवा हामीले चाहिँ एक्सपोनेन्शियलले मल्टिप्लाई गर्दियौं भने पनि के हुन्छ यो हटिहाल्छ। त्यसो हुँदाखेरि log क्यान्सल आउट दैट इज xy = c। यो चाहिँ हाम्रो के हो त सोलुसन अफ दिस डिफरेन्शियल इक्वेसन। ल हेर्नु अब यसमा चाहिँ कतै तपाईहरुले डेरिभेटिभ टर्म देख्नुभयो छैन भनेपछि हामीले के पाइसक्यौं सोलुसन पाइसक्यौं है त। यो चाहिँ एउटा तरिका हो, ल यो लेख्नु होला। अब त्यसपछि हाम्रो अर्को छ यहाँ, सुरुमा त यसलाई हामीले यो फर्ममा लानु परिहाल्यो। यो फर्ममा लाँदाखेरि y सँग त dx छ, कुरो मिलेन, y यता y सँगै हुनु पर्यो। त्यसो हुँदा ल हेर्नु मैले चाहिँ x dy = यो टर्मलाई उता लाँदाखेरि y dx भयो। अब त्यसपछि चाहिँ मैले यो x लाई अर्को साइडमा र y लाई चाहिँ
यो एलएचएसमा लेख्दाखेरि dy by y is equals to minus dx as it is by x भयो। ल हेर्नु अब यो टर्म र यो टर्म सेम आयो कि आएन? आयो भनेपछि अब फर्दर क्याल्कुलेसन सेम हुन्छ र यसको पनि सोलुसन के नै हुन्छ xy is equals to c। ल यसपछि गर्नु होला सेम यही सार्ने कुरा भयो है त। ल यो दुईटा तपाईहरुले बुझ्नुभयो। अब हामी अर्को क्वेशनमा जान्छौं। क्वेशन नम्बर 3 मा चाहिँ हाम्रो x को टर्म यतातिर देख्यौं हामीले, y को टर्म यता भने यसलाई हामी के गर्छौं सेपरेबल अफ भेरिएबल दैट इज यो साइडमा चाहिँ हामीले y को मात्र लेख्नु पर्यो dy by 1 plus y square भयो। यो टर्म चाहिँ हामीले एलएचएस तिर ल्यायौं र यता चाहिँ हामीले 1 plus x square वाला टर्मलाई ल्यायौं। स्टेप अब यो एक स्टेप त भयो, सेपरेट त भयो, एलएचएस तिर सबै y को टर्म्स, आरएचएस तिर x को टर्म्स। अब दुईटै साइडमा इन्टिग्रेट गर्ने। इन्टिग्रेटिङ ल हेरौं है dy by 1 plus y square is equals to integration dx by 1 plus x square। अब इन्टिग्रेट गरेपछि हामीलाई के थाहा भयो भन्दा यहाँ फर्मुला म यहाँ लेखिदिन्छु इन्टिग्रेसन 1 by 1 plus x square dx भनेको tan इन्भर्स x हुन्छ। याद गर्नु होला है 1 by 1 plus x square dx को चाहिँ इन्टिग्रेसन tan इन्भर्स x हो। यो चाहिँ के को यो यसको इन्टिग्रेसन के भयो tan इन्भर्स y इज इक्वल्स टु यसको इन्टिग्रेसन tan इन्भर्स x र एउटा कन्स्टेन्ट जोड्नु पर्यो है। ल अब यो टर्मलाई हामीले एलएचएस तिर ल्याउँदाखेरि tan इन्भर्स y माइनस tan इन्भर्स x इज इक्वल्स टु c1। अब यसको एउटा फर्मुला हुन्छ डाइरेक्ट यो लेख्न पनि पाइयो तर कहाँबाट आयो त्यो पनि सिकिराखे हामीलाई काम लाग्छ। ल एउटा फर्मुला चाहिँ यहाँ साइडमा डेराइभ गरौँ है। ल जस्तै tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला पनि हुन्छ एउटा, अर्को चाहिँ tan इन्भर्स यहाँ माइनस लेखिदिन्छु tan इन्भर्स x माइनस tan इन्भर्स y दुईटै फर्मुला हुन्छ के। ल यसरी छुट्टै लेखिदिन्छु नि त tan इन्भर्स x माइनस tan इन्भर्स y भयो भने के हुन्छ दुईटा फर्मुला हुन्छ हामीसँग। अब ल एउटा सपोज गरौँ जस्तै tan इन्भर्स x लाई हामीले a सपोज गरौँ यहाँबाट के आयो x भनेको त tan a रहेछ है। tan इन्भर्स अर्को साइडमा जाँदा tan a भयो। अनि सिमिलरली tan इन्भर्स y लाई हामीले b सपोज गर्यौं भने y भनेको tan b भयो। अब म एउटा फर्मुला लगाउँछु tan a plus b को। यो भने के हुन्छ tan a plus tan b upon 1 minus tan a into tan b। ल हेर्नु होला है एकदम इम्पोर्टेन्ट छ यो डेरिभेसन पनि tan a plus b। ल अब tan a को ठाउँमा मैले tan इन्भर्स x लेख्न मिल्यो प्लस b को ठाउँमा tan इन्भर्स y इज इक्वल्स टु tan a भनेको x हो, tan b भनेको y हो अनि 1 माइनस tan a भनेको x र tan b भनेको y xy। ल अब यहाँ यो tan चाहिँ अर्को साइडमा जाँदाखेरि के हुन्छ tan इन्भर्स हुन्छ tan इन्भर्स x प्लस tan इन्भर्स y इज इक्वल्स टु tan इन्भर्स x प्लस y डिवाइडेड बाइ 1 माइनस xy। भने मैले tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला के डेराइभ गर्न सके tan इन्भर्स x प्लस y बाइ 1 माइनस xy। ल यो एउटा फर्मुला भयो। त्यसैगरी अब यही नेर तपाईहरु यहाँ सपोज गर्नुस् यहाँ माइनस भएको भए यहाँ माइनस हुन्थ्यो यहाँ के हुन्थ्यो प्लस हुन्थ्यो, यहाँ माइनस हुन्थ्यो यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो यहाँ के हुन्थ्यो प्लस हुन्थ्यो, यहाँ माइनस हुन्थ्यो यहाँ माइनस हुन्थ्यो यहाँ प्लस हुन्थ्यो। इट मिन्स tan इन्भर्स x माइनस tan इन्भर्स y भनेको tan इन्भर्स x माइनस y अपॉन 1 प्लस xy हुन्छ। ल हेर्नुस् त यहाँ पनि फर्मुला आयो tan इन्भर्स x माइनस y बाइ 1 प्लस xy। हामीलाई चाहिएको फर्मुला यो हो। हेर्नुस् त tan इन्भर्स x माइनस यहाँ y र x छ हामी त्यो इन्टरचेन्ज गरौँला केही फरक परेन। tan इन्भर्स y माइनस tan इन्भर्स x को अब फर्मुला चाहियो जस्तै tan इन्भर्स x माइनस tan इन्भर्स y को फर्मुला tan इन्भर्स अगाडि जे छ त्यो चाहिँ अगाडि नै हुन्छ माइनस पछाडीको टर्म अनि अपॉन 1 प्लस xy। अब यो यहाँ लेख्दाखेरि tan इन्भर्स अब यहाँ y अगाडि छ y माइनस x अपॉन 1 प्लस xy इज इक्वल्स टु एउटा कन्स्टेन्ट c1 छ। अब यो यहाँ पनि tan इन्भर्स छ भने tan इन्भर्सलाई हटाउन त मिलिहाल्छ, यहाँ कन्स्टेन्ट हो भने कन्स्टेन्ट टर्म त जे पनि लेख्न मिल्यो। त्यही भएर हुँदाखेरि यो मैले यहाँ पनि tan इन्भर्स c लेख्दिए है। c1 भनेको एउटा कन्स्टेन्ट हो हामीले सपोज गर्न पाइन्छ। tan इन्भर्स दुईटै साइडमा क्यान्सल आउट भनेपछि हामीसँग के आयो
y माइनस x इज इक्वल्स टु c इन्टु 1 प्लस xy, अथवा यहाँनिर अपन 1 प्लस xy इज इक्वल्स टु c लेख्दा पनि हुन्छ। अब यसलाई फर्दर सल्भ गरे पनि हुन्छ, यति नै यसको के हो सोलुसन यति नै भनेर लेख्दा पनि हुन्छ है त। यसरी हामीले यो क्वेसन गर्दाखेरि हामी यो न्युमेरिकलहरू गर्दाखेरि त्यो सम्बन्धी मात्र बुझ्दैनौँ क्या, त्यो सम्बन्धी अब हेर्नुहोस् त यो चाहिएको थियो, यसको फर्मुला डाइरेक्ट यो मात्र लेखे पनि हुन्छ, तर हामीले यो कहाँबाट आयो भनेर पनि बुझ्नतिर लाग्यौँ भने अलि धेरै नलेज चाहिँ एक्सपान्ड हुन्छ है त। ल अब नेक्स्ट क्वेसनमा लागौँ। यो 4 नम्बरमा चाहिँ अब हामीले सेपरेसन अफ भेरिएबल गरौँ सुरुमा। ल क्रस मल्टिप्लाई गरिदिँदा के हुन्छ है त, xy प्लस x dy इज इक्वल्स टु xy प्लस y dx। अब यहाँ त x कमन आयो, x कमन आउँदाखेरि y प्लस 1 dy इज इक्वल्स टु यहाँ y कमन छ x प्लस 1 dx। ल हेरौँ है, हामीलाई यो साइडमा y ल्याउँछ भने यो y उतातिर बेकारमा बसिरहेको छ भने यतातिर ल्याइदिने, त्यसो गर्दा के भयो y प्लस 1 बाई y dy, यो x अर्को साइडमा लगिदिउँ x प्लस 1 बाई x dx हुन्छ। अब हेरौँ है, यसलाई डिभाइड गर्दा 1 प्लस 1 बाई y भयो, y बाई y 1 बाई y को एज इट इज, अनि dy इज इक्वल्स टु यहाँ पनि 1 प्लस 1 बाई x dx हुन्छ। अब दुईटै साइडमा इन्टिग्रेटिङ गरौँ, इन्टिग्रेटिङ बोथ साइड्स हामीले के पायौँ हेरौँ त, 1 प्लस 1 बाई y dy इज इक्वल्स टु इन्टिग्रेसन 1 प्लस 1 बाई x dx। ल अब इन्टिग्रेट गर्दाखेरि हामीले के भेट्यौँ, 1 को इन्टिग्रेसन यसलाई हामीले छुट्याउन पनि पायौँ, 1 dy प्लस इन्टिग्रेसन 1 बाई y dy इज इक्वल्स टु इन्टिग्रेसन 1 प्लस इन्टिग्रेसन 1 बाई x dx। ल हेरौँ, 1 को इन्टिग्रेसन y भयो प्लस 1 बाई y को इन्टिग्रेसन लग y, यो फर्मुला पनि याद गर्नु होला, इन्टिग्रेसन 1 बाई y भनेको लग y हुन्छ, इज इक्वल्स टु 1 को इन्टिग्रेसन सरी यहाँ dx छुटेछ है, ल हेर्नुहोस् त यो dx ले दुईटै ठाउँमा राख्नु पर्यो नि इन्टिग्रेसन गएपछि। ल प्लस 1 बाई x dx भने लग x प्लस एउटा कन्स्टेन्ट c हामीले लेखिदिनु पर्यो। अब सबैले यता साइडमा ल्याउँदाखेरि लग y माइनस लग x प्लस y माइनस x इज इक्वल्स टु c। यहाँनिर हामी लग y माइनस लग x लाई के पनि लेख्न पायौँ, लग y बाई x पनि लेख्न पायौँ, प्लस y माइनस x इज इक्वल्स टु c। यो चाहिँ हाम्रो के भयो फाइनल आन्सर भयो है त। ल अब यो क्वेसनमा चाहिँ सुरुमा त भेरिएबल सेपरेट गर्नु हाम्रो काम हो, यो x छ यहाँतिर x छ ठिक छ, यो 10y छैन भनेपछि चाहिँदैन नि त यहाँनिर हाम्रो 10y, अनि यहाँ चाहिँ 10x चाहिँदैन, y को टर्म मात्र चाहिने, x को टर्म मात्र चाहिने। अब पहिला त हामीले यो सबैले अर्को साइडमा लगाउँ, sec स्क्वायर y 10x dy इज इक्वल्स टु माइनस sec स्क्वायर x 10y dx बाँकी रह्यो। अब हेरौँ, यो 10x लाई अर्को साइडतिर पठाइदिउँ डिभाइड हुन्छ, यो 10y लाई एलएचएसतिर ल्याउँदा त्यो 10y यहाँ डिभाइडमा बस्छ भने sec स्क्वायर y बाई 10y dy इज इक्वल्स टु माइनस एज इट इज sec स्क्वायर x बाई 10x dx। ल हेरौँ, अब सेपरेट त भयो, अब इन्टिग्रेट गरौँ, इन्टिग्रेसन गर्दाखेरि sec स्क्वायर y बाई 10y dy इज इक्वल्स टु माइनस इन्टिग्रेसन sec स्क्वायर x बाई 10x dx। इन्टिग्रेसन गर्दाखेरि चाहिँ ध्यान दिनु पर्यो, अब यहाँ एउटा म यहाँ फर्मुला लेखिदिन्छु, इन्टिग्रेसन f डैश अफ x बाई f अफ x इज इक्वल्स टु लग f अफ x हुन्छ। हेर्नुहोस् है, यो भने के भने यदि कुनै पनि टर्मको फर्स्ट डेरिभेटिभ अथवा डेरिभेटिभ गर्दाखेरि यो कुनै एउटा फंक्सन हो, यसको डेरिभेटिभ गर्दाखेरि यसको न्युमिरेटरमा आउँछ, ठ्याक्कै न्युमिरेटरमा आउँछ भने हामी सिधै यसको इन्टिग्रेसनलाई के लेख्न सक्छौँ लग, अनि यहाँ चाहिँ छ त्यो टर्म है त। यो फर्मुला चाहिँ लेखिराख्नु होला। र यहाँ के भइदियो भने 10y छ, 10y को डेरिभेटिभ ठ्याक्कै sec स्क्वायर y हैन हो, त्यही भएर म यहाँ के लेख्न पाउँछु त लग तल जे छ त्यही 10y। ल हेरौँ है, धेरै इम्पोर्टेन्ट छ नि यो फर्मुला, यदि कुनै पनि कुराको डेरिभेटिभ त्यसको न्युमिरेटरमा छ भने हामी यो इन्टिग्रेसन सिधै के लेख्न पाइन्छ लग, अनि न्युमिरेटरमा के अरे डिनोमिनेटरमा भएको कुरा द्याट इज द रियल फंक्सन है। ल इज इक्वल्स टु माइनस एज इट इज, यहाँ पनि सेमै कुरा छ भने लग 10x लेख्न पाइयो
अनि मैले एउटा कन्स्टेन्ट सी लेखिदिएँ है। अब यो कन्स्टेन्टलाई मैले यहाँ पनि लग्छ भने यहाँ लग सी लेख्न पाइयो। एउटा कन्स्टेन्ट नै बिहेभ गर्छ यसले पनि। र अब यो टर्म चाहिँ एलएचएस तिर आउँदाखेरि log 10y प्लस हुन्छ log 10x इज इक्वल्स टु log c। अब log a प्लस log b को फर्मुला के थियो? log ab। ab भनेको 10y इन्टु 10x हुन्छ इज इक्वल्स टु log c। log log क्यान्सल आउट, देयरफोर 10x इन्टु 10y इज इक्वल्स टु c। यो चाहिँ हाम्रो के हो? सोलुसन। यो क्वेसनमा हेर्ने हो भने हामीले सेपरेसन अफ भेरिएबल गर्दाखेरि e टु द पावर x बाइ e टु द पावर y यो त लेख्न मिलिहाल्छ। हेर्नु पावरमा माइनस छ भने डिनोमिनेटरमा गइहाल्छ है। प्लस e टु द पावर y बाइ e टु द पावर x dy इज इक्वल्स टु 0। अब यहाँ चाहिँ dx मात्र चाहिने, के अरे x को टर्म मात्र चाहिने। यो y लाई हामी अर्को साइडतिर पठाउँ। पहिला त हामी यो e टु द पावर y बाइ e टु द पावर x dy इज इक्वल्स टु माइनस e टु द पावर x बाइ e टु द पावर y dx। y को टर्मलाई एलएचएस र x को टर्मलाई आरएचएस बनायौँ। त्यो बनाइसकेपछि e टु द पावर x यता जान्छ, e टु द पावर y यता आउँछ भने e टु द पावर y इन्टु e टु द पावर y e टु द पावर 2y dy इज इक्वल्स टु e टु द पावर x दुईटा छ भने e टु द पावर 2x माइनस एज इट इज dx। अब इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दाखेरि e टु द पावर 2y dy इज इक्वल्स टु माइनस इन्टिग्रेसन e टु द पावर 2x dx। अब e टु द पावर ax यो एउटा फर्मुला यो पनि याद गर्नुहोस्। इन्टिग्रेसन e टु द पावर ax छ भने e टु द पावर ax बाइ a। यो x सँग यहाँ dx, सरी dx छुट्यो है। ल यहाँ चाहिँ जुन कन्स्टेन्ट छ त्यो चाहिँ के हुन्छ? डिनोमिनेटरमा जान्छ, अरु माथिको टर्म चाहिँ सेम हुन्छ है। फर्मुला याद गर्नु होला। अब यो चाहिँ के भयो? e टु द पावर 2y बाइ 2 इज इक्वल्स टु माइनस एज इट इज यसको 2x बाइ 2 एउटा कन्स्टेन्ट मैले थपिदिएँ c। ल अब यसलाई सल्भ गर्दाखेरि हेरौँ है। c1 भनेर थपौँ एउटा। र यसलाई सल्भ गर्दाखेरि यो टर्म यता आउँछ, यता आइसकेपछि के हुन्छ त? ल यो टर्म यता आइसकेपछि e टु द पावर 2y बाइ 2 प्लस e टु द पावर 2x बाइ 2 इज इक्वल्स टु c1। अब यो दुईटै एलसीएम सेम छ, डिनोमिनेटर भने 2 होला। e टु द पावर 2y प्लस e टु द पावर 2x इज इक्वल्स टु c1। यो 2 उता मल्टिप्लाई गर्दा एउटा कन्स्टेन्टलाई अर्को कन्स्टेन्टले मल्टिप्लाई गर्दा कन्स्टेन्ट नै हुन्छ। त्यही भएर मैले एउटा कन्स्टेन्ट लेखिदिन्छु c भनेर। अब यो c भनेको के हो? 2 टाइम्स c1 हो भने यो कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो। कन्स्टेन्ट मल्टिप्लाई गर्दा एउटा कन्स्टेन्ट नै आउने हो। त्यही भएर मैले c लेखेँ। यो नै के हो त? यसको सोलुसन हो है। यो डिफरेन्शियल इक्वेसनको सोलुसन। अब एक्सरसाइजबाट त्यहाँ भएका क्वेसनहरू हामी गरौँ। ल 1 नम्बरमा dy बाइ dx इज इक्वल्स टु x बाइ y छ। सेपरेसन अफ भेरिएबल क्रस मल्टिप्लाई गरिदिउँ डी यो भयो है x dx। हेरौँ त ठ्याक्कै यो साइडमा y को टर्म्सहरू मात्र छ अनि आरएचएसमा x को टर्म्स। इन्टिग्रेसन गरिदिउँ। इन्टिग्रेसन y dy इज इक्वल्स टु इन्टिग्रेसन x dx। y को इन्टिग्रेसन के हुन्छ? y स्क्वायर बाइ 2, x को इन्टिग्रेसन x स्क्वायर बाइ 2 विथ रेस्पेक्ट टु x चाहिँ हैन, अनि प्लस एउटा कन्स्टेन्ट c। अब यसलाई हामीले c1 मानौँ। अब यसलाई चाहिँ हामीले y स्क्वायर बाइ 2 माइनस x स्क्वायर बाइ 2 इज इक्वल्स टु c1। y स्क्वायर माइनस x स्क्वायर बाइ 2 इज इक्वल्स टु c1 अनि y स्क्वायर माइनस x स्क्वायर इज इक्वल्स टु 2 टाइम्स c1। त्यो एउटा कन्स्टेन्ट हो अनि यो के आयो त? हाम्रो सोलुसन अफ द गिभन डिफरेन्शियल इक्वेसन। हेरौँ। अब त्यसै गरी हाम्रो यो जुन सेकेन्डको छ 2 नम्बर x dx प्लस y dy इज इक्वल्स टु 0। यसलाई पनि हामीले सेपरेसन अफ भेरिएबल गर्दा यो त अलरेडी सेपरेट नै देखिन्छ है। खालि हामीले एलएचएस आरएचएसमा मात्र सारेको। लेफ्ट ह्यान्ड साइडतिर y को टर्म्स अनि उता चाहिँ x को टर्म्स। अब इन्टिग्रेट गरिदिँदाखेरि के भयो? y dy इज इक्वल्स टु माइनस इन्टिग्रेसन x dx। अब सिमिलरली नै हो, सेमै छ, तर यहाँनिर एउटा माइनस मात्र एक्स्ट्रा हो भने यसको इन्टिग्रेसन y स्क्वायर बाइ 2 इज इक्वल्स टु माइनस x स्क्वायर बाइ 2 प्लस एउटा कन्स्टेन्ट c1। अब यसलाई सल्भ गर्दा y स्क्वायर प्लस x स्क्वायर इज इक्वल्स टु c आउँछ। यो चाहिँ गर्नु होला सेम यसरी है। भनेपछि हामीले 2 नम्बर पनि सकाँ। अब 3 नम्बरतिर 3 नम्बरमा dy बाइ dx इज इक्वल्स टु x स्क्वायर प्लस 1 बाइ y स्क्वायर प्लस 1। ल हेरौँ। अब यसलाई हामीले चाहिँ क्रस मल्टिप्लाई मात्र गर्नुपर्ने जस्तो देखिन्छ। y स्क्वायर प्लस 1 dy
इज इक्वल्स टु एक्स स्क्वायर प्लस 1 dx। इन्टिग्रेट गरिदिउँ। इन्टिग्रेट गर्दाखेरि चाहिँ हाम्रो के आउँछ ल भन्नुस् त ल, एक्स स्क्वायर प्लस 1 dx। ल यो सारे है। ल अब इन्टिग्रेसन गर्दा वाई स्क्वायरको इन्टिग्रेसन वाई क्युब बाई 2, किनभने इन्टिग्रेसन एक्स पावर n dx भनेको एक्स पावर n प्लस 1 बाई n प्लस 1 हुन्छ, फर्मुला हो। त्यसै यहाँ राखे मात्रै हो है। ल वाई क्युब बाई 3 अनि 1 को इन्टिग्रेसन y हुन्छ इज इक्वल्स टु यहाँ एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई 3 प्लस 1 को इन्टिग्रेसन विथ रेस्पेक्ट टु एक्स भनेको एक्स मात्र हुन्छ प्लस एउटा कन्स्टेन्ट सी। अब सबै टर्मलाई यता ल्याउँदाखेरि वाई क्युब बाई 3 माइनस एक्स क्युब बाई 3 प्लस वाई माइनस एक्स इज इक्वल्स टु सी। अब हामीले यहाँनिर चाहिँ यसलाई C1 मान्न पनि पाइयो है, पछि केही गर्न सकिन्छ कि। अब यहाँ एलसिएम लिँदाखेरि 3 आउँछ अनि वाई क्युब माइनस एक्स क्युब प्लस 3y माइनस 3x इज इक्वल्स टु C1। अब यो C1 लाई 3 ले मल्टिप्लाई गर्दा एउटा कन्स्टेन्ट नै हो, त्यही भएर C मात्र लेख्न पाइयो। वाई क्युब माइनस एक्स क्युब प्लस 3y माइनस 3x इज इक्वल्स टु C। यो चाहिँ हाम्रो के हो त, सोलुसन हो है। अब यो 4 नम्बरमा चाहिँ हामीले एक्स स्क्वायर dy इज इक्वल्स टु वाई स्क्वायर dx लेख्न पाइहाल्यो है। अब हामीले चाहिँ सेपरेसन अफ भेरिएबल गर्दाखेरि बाई वाई स्क्वायर भयो, उता चाहिँ dx बाई एक्स स्क्वायर। अब इन्टिग्रेसन गरी हेरौँ, dy बाई वाई स्क्वायर इज इक्वल्स टु dx बाई एक्स स्क्वायर। अब हामीलाई के थाहा छ भने इन्टिग्रेसन x को पावर n भनेको चाहिँ x पावर n प्लस 1 बाई n प्लस 1 हुन्छ, यहाँ dx पनि है। अब यहाँ चाहिँ हामीले त्यस्तै फर्म देख्यौँ, यसलाई हामीले इन्टिग्रेसन y को पावर माइनस 2 dy लेख्न पाइन्छ, x पावर माइनस 2 dx लेख्न पनि पाइयो। अब यसको इन्टिग्रेसन हेरौँ त, y को पावर माइनस 2 प्लस 1 बाई माइनस 2 प्लस 1 इज इक्वल्स टु x पावर माइनस 2 प्लस 1 बाई माइनस 2 प्लस 1 प्लस एउटा कुनै कन्स्टेन्ट C1। ल अब यसलाई सल्भ गर्दा y को पावर माइनस 1 अपन यहाँ चाहिँ माइनस 1 इज इक्वल्स टु x पावर माइनस 1 अपन माइनस 1 प्लस C1 एउटा कन्स्टेन्ट। अब यहाँ अब यसलाई सल्भ गरौँ है त, यसलाई सल्भ गरौँ। के लेख्न पाइयो, माइनस न्युमिरेटरमा लेख्न पाइहाल्यो, माइनस y को पावर माइनस 1 भने 1 बाई y इज इक्वल्स टु माइनस माथि आयो भने 1 बाई एक्स प्लस C1। ल यसलाई नै सल्भ गरिदिउँ त। ल अब यसलाई सल्भ गर्दा हाम्रो के हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि ल पहिला त यसो गरौँ, यो 1 बाई एक्स यो साइडमा आउँदा 1 बाई एक्स पोजिटिभ हुन्छ, माइनस 1 बाई वाई इज इक्वल्स टु एउटा कुनै कन्स्टेन्ट C1 भनेको एउटा कन्स्टेन्ट, यसलाई C मात्र मान्दा पनि हुन्छ, यसलाई फर्दर सल्भ गरे पनि हुन्छ नगरे पनि हुन्छ है। एलसिएम लिँदाखेरि xy अनि यहाँ y माइनस x एलसिएम लिएको इज इक्वल्स टु यहाँ C कन्स्टेन्ट। अब यहाँ भन्नु होला यहाँ C1 लेख्नुभयो, यहाँ C1 र C एउटै कुरा हो, कन्स्टेन्ट नै लेखेको हो है। यहाँ केही मल्टिप्लाई गरेर चाहिँ यदि कन्स्टेन्टले मल्टिप्लाई गर्दा C मा लानु पाइन्छ कि भनेर हो, त्यस्तो केही परेन, डाइरेक्ट यहीँबाट C लेख्दै गए पनि फरक पर्दैन। ल अब यहाँनिर यसपछि के भयो, y माइनस x इज इक्वल्स टु xy टाइम्स C। यो चाहिँ हाम्रो के हो, सोलुसन हो है त। यो क्वेसनमा पनि सेपरेसन अफ भेरिएबल गर्दाखेरि dy इज इक्वल्स टु 1 बाई 1 प्लस एक्स स्क्वायर dx हुन्छ, सबै y को टर्म सबै x को टर्म। ल अब इन्टिग्रेसन गर्दाखेरि dy इज इक्वल्स टु इन्टिग्रेसन 1 बाई 1 प्लस एक्स स्क्वायर dx। फर्मुला लेख्नु परिहाल्यो, 1 बाई 1 प्लस एक्स स्क्वायर dx को इन्टिग्रेसन भनेको tan इन्भर्स x हुन्छ। ल यसको इन्टिग्रेसन y इज इक्वल्स टु tan इन्भर्स x प्लस एउटा कुनै कन्स्टेन्ट, यसलाई चाहिँ LHS मा ल्याउँदाखेरि tan इन्भर्स x इज इक्वल्स टु C। यो नै के हो हाम्रो सोलुसन। अब यो क्वेसनमा क्रस मल्टिप्लाई गर्ने बित्तिकै सेपरेसन अफ भेरिएबल हुँदो रहेछ, हेर्नुहोस् त। ल सेपरेट भइहाल्यो। अब इन्टिग्रेसन गरिदिउँ दुई ठाउँमा, इन्टिग्रेटिङ बोथ साइड्स लेख्नु होला है, भिडियो लामो हुन्छ भनेर मैले लेखिनँ, इन्टिग्रेटिङ अन बोथ साइड्स लेख्ने। ल y को y स्क्वायर बाई 2 इन्टिग्रेसन गर्दा अनि e टु द पावर x को इन्टिग्रेसन e टु द पावर x नै हुन्छ, यो e टु द पावर ax dx भनेको e टु द पावर ax बाई a हुन्छ। अब यहाँ x को अगाडि कन्स्टेन्ट केही पनि छैन, 1 छ, त्यसो भए अपन 1 नलेखे पनि भइहाल्यो, प्लस 1 को इन्टिग्रेसन चाहिँ x। अब कन्स्टेन्ट लेख्नु परिहाल्यो C। अब यसैले हामीले के पनि लेख्न पायौँ, y स्क्वायर इज इक्वल्स टु 2 ले मल्टिप्लाई गर्दा 2 e टु द पावर x प्लस 2x प्लस 2 इन्टु कन्स्टेन्ट नै हुन्छ। यहाँ हामीले यो C1 कन्स्टेन्ट मानिदिउँ। ल यहाँ प्लस छुट्यो है, प्लस
ओके ल y स्क्वायर माइनस 2ex 2e टु द पावर x माइनस 2x इज इक्वल्स टु c। यो चाहिँ के हो हाम्रो भ्यालु। यतिमै छोड्दा पनि हुन्छ, यहाँसम्म लेख्दा पनि हुन्छ है सोलुसन हो आखिर। 7 नम्बरमा चाहिँ हामीले यो 4x लाई अर्को साइडमा लगाउँ। 2e टु द पावर 2x माइनस 4x हुन्छ। अब त हामीले यो dx लाई उता लाँदाखेरि dy इज इक्वल्स टु 2e टु द पावर 2x माइनस 4x टाइम्स dx। अब इन्टिग्रेसन गरौँ। इंटीग्रेटिंग on both sides we get minus 4x dx यहाँ छँदैछ। ल यसको इन्टिग्रेसन y इज इक्वल्स टु, अब यो टर्मको इन्टिग्रेसन हेरौँ, 2 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर आयो, अनि यसको इन्टिग्रेसन e टु द पावर 2x/2 हुन्छ। कन्स्ट्यान्ट जे छ त्यो यहाँ आउँछ भन्यो योभन्दा अगाडि क्वेसनमा पनि, माइनस यसको इन्टिग्रेसन भनेको 4x² प्लस एउटा कन्स्ट्यान्ट c1 हामीले लेख्न पाइयो। अब यो सबै टर्महरूलाई यतापट्टि ल्याउँदा यो र यता क्यान्सल गर्न पाइयो, 2 1 जा 2 2 2 जा 4 लेख्न पाइहाल्छ। y माइनस यो टर्म अगाडि आउँदा नेगेटिभ हुन्छ, यो टर्म अगाडि आउँदा पोजिटिभ इज इक्वल्स टु एउटा कुनै कन्स्ट्यान्ट c लेखिदिँदा भयो। c लाई यदि कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु के गर्नु परेन भने डाइरेक्ट माथिबाटै c लेखिदिँदा हुन्छ। यो नै हाम्रो के हो सोलुसन हो। 8 नम्बरमा चाहिँ हामीले अब यसलाई सेपरेसन अफ भेरिएबल गरौँ। सुरुमा उतापट्टि जाँदा नेगेटिभ भयो। ल अब 1 माइनस x स्क्वायर यो स्क्वायर रुट भित्र भएको टर्म आरएचएसमा र यो टर्म चाहिँ एलएचएसमा लिँदाखेरि 1/√1 माइनस y स्क्वायर इज इक्वल्स टु माइनस 1/√1 माइनस x स्क्वायर dx। यहाँ dy छुटिरह्यो हेर्नु त, dy। ल अब इन्टिग्रेट अन बोथ साइड 1/√1 माइनस y स्क्वायर dy इज इक्वल्स टु इन्टिग्रेसन माइनस 1/√1 माइनस x स्क्वायर dx। अब हामीले चाहिँ इन्टिग्रेसन भन्ने बित्तिकै एउटा फर्मुला थाहा हुन्छ, √1 माइनस x स्क्वायर dx भनेको साइन इन्भर्स x हो। त्यसो हुँदा यहाँ के लेख्न मिल्यो, साइन इन्भर्स y, अनि यहाँ चाहिँ हामीले माइनस एज इट इज है, माइनसलाई मैले यहाँ छोड्नु हुँदैन, माइनस र माइनस साइन इन्भर्स x अनि एउटा कन्स्ट्यान्ट c। अब यहाँनिर चाहिँ मैले के चाहिँ लेख्न मिल्छ भने यो c को ठाउँमा पनि मैले साइन इन्भर्स नै लेख्न मिल्छ, साइन इन्भर्स c लेख्दिउँ न। ल सबै साइन इन्भर्स है, यो साइन इन्भर्स भने पनि कन्स्ट्यान्ट नै हो हैन, साइन इन्भर्स समथिङ भन्यो भने एउटा कन्स्ट्यान्ट नै आउने हो। ल अब यसलाई मैले साइन इन्भर्स x लाई यो साइडमा ल्याउँदाखेरि साइन इन्भर्स y प्लस साइन इन्भर्स x भयो इज इक्वल्स टु साइन इन्भर्स c। हाम्रो सजिलोको लागि साइन इन्भर्स x प्लस साइन इन्भर्स y इज इक्वल्स टु साइन इन्भर्स c। अब अघि जसरी हामीले टेन इन्भर्स x माइनस टेन इन्भर्स y अथवा टेन इन्भर्स x प्लस टेन इन्भर्स y को फर्मुला हुन्छ भनेको थियौँ, यसको पनि एउटा फर्मुला हुन्छ, त्यो निकालौँ है त। ल साइन इन्भर्स x प्लस साइन इन्भर्स y को फर्मुला के हुँदो रहेछ हेरौँ है त। ल साइन इन्भर्स x लाई मैले a सपोज गरेँ भने x भनेको के हुन्छ, साइन a हुन्छ। ल हेर्नु यो साइन इन्भर्स अर्को साइड जाँदा साइन a हुन्छ नि त, साइन इन्भर्स जाँदा त साइन a हुने भयो यहाँ, अनि x इज इक्वल्स टु साइन a। सिमिलरली साइन इन्भर्स y लाई मैले b सपोज गरेँ भने y भनेको साइन b। ल अब साइन a प्लस साइन b को फर्मुला लगाइदिउँ, के अरे साइन a प्लस b, सरी साइन a प्लस b को फर्मुला के हुन्छ, साइन a कस b प्लस कस a साइन b। डेरिभेसन सिकिराखौँ है, साइन एज इट इज a प्लस b भनेको a को ठाउँमा मैले साइन इन्भर्स x प्लस b को ठाउँमा साइन इन्भर्स y इज इक्वल्स टु साइन a भनेको के छ, साइन a भनेको x छ, कस b को भ्यालु छैन तर साइन b को भ्यालु त छ, अनि कस b भनेको के हो, √1 माइनस साइन स्क्वायर b, √1 माइनस साइन स्क्वायर b भनेको y स्क्वायर प्लस कस a को भ्यालु हामीसँग छैन तर हामीसँग साइन a को भ्यालु छ, √1 माइनस साइन स्क्वायर a द्याट इज 1 माइनस x स्क्वायर, साइन b भनेको y। ल त्यसो हुँदाखेरि यो साइन इन्भर्स पनि अर्को साइड जाँदाखेरि त मलाई साइन इन्भर्स x प्लस साइन इन्भर्स y को फर्मुला बन्यो, x √1 माइनस y स्क्वायर प्लस y √1 माइनस x स्क्वायर। अब यही फर्मुला म यहाँ लेखिदिन्छु, साइन इन्भर्स x प्लस साइन इन्भर्स y को चाहिँ के हुँदो रहेछ। ल साइन इन्भर्स x √1 माइनस y स्क्वायर प्लस y √1 माइनस x स्क्वायर इज इक्वल्स टु साइन इन्भर्स c। ल साइन इन्भर्स चाहिँ अब के बाँकी रह्यो, x √1 माइनस y स्क्वायर प्लस y √1 माइनस x स्क्वायर इज इक्वल्स टु c।
यो नै हाम्रो के हो सोलुसन अफ द गिभन डिफरेन्शियल इक्वेसन। यो डेरिभेसन पनि थाहा पाउनु होला। अब जस्तै यहाँनिर माइनस राख्नु भयो भने यहाँ पनि माइनस होला, यहाँ माइनस होला, यहाँ बिचमा माइनस होला, यहाँ माइनस होला, बिचमा माइनस होला भने साइन इन्भर्स x माइनस साइन इन्भर्स y को पनि तपाईले डेराइभ गर्न सक्नुहुन्छ। हो 9 नम्बरमा चाहिँ हामीले सेपरेसन अफ भेरिएबल गर्नु पर्यो भने त मैले dy वाला टर्मलाई यता राख्छु ल। 1 + y * x dy इज इक्वल्स टु यो उता जाँदा नेगेटिभ भयो 1 + x टाइम्स y dx। ल अब यहाँ भएको जुन x वाला टर्म छ त्यसलाई म RHS मा र यता भएको y वाला टर्म LHS मा ल्याउँदाखेरि 1 + y / y भयो इज इक्वल्स टु माइनस एज इट इज x dx। ल हेर्नुस् है यो x चाहिँ उता जाँदा डिभाइडमा गएको। अब यो डिभाइड गरौँ त 1/y भनेको 1/y नै बाँकी रह्यो, y/y भनेको 1 अनि dy। सिमिलरली यहाँ पनि के बाँकी रह्यो 1/x भनेको 1/x प्लस x/x भनेको 1 अनि dx। मैले अब चाहिँ यहाँ इन्टिग्रेसन गर्दाखेरि हेरौँ है, इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन 1/y प्लस यसलाई मैले छुट्टा छुट्टै गरिदिन्छु ल 1/y dy प्लस इन्टिग्रेसन y यहाँ y छैन 1 छ सरी 1 भएपछि dy मात्र इज इक्वल्स टु अब यहाँ पनि इन्टिग्रेसन -1/x हुन्छ -1/x dx माइनस इन्टिग्रेसन dx 1 dx लेख्नु र dx एउटै कुरा log y अघि नै हामीले गरिसक्यौं प्लस dy को चाहिँ y इज इक्वल्स टु माइनस log x माइनस x अनि एउटा कन्स्टेन्ट c। अब यहाँनिर हामीले सबै टर्मलाई यता ल्याउँदाखेरि log y प्लस log x प्लस y प्लस x इज इक्वल्स टु c। यो दुईटा log a प्लस log b को फर्मुला log ab हो भने log यो दुईटाको प्रोडक्ट xy लेख्न पाइयो प्लस y प्लस x इज इक्वल्स टु c। यो हाम्रो के हो सोलुसन अफ दिस डिफरेन्शियल इक्वेसन। यो क्वेसनमा चाहिँ हामीले यहाँ x कमन देख्यौं y² प्लस 1 अनि यहाँ चाहिँ dx एज इट इज प्लस यहाँ पनि y कमन देख्यौं y * x² प्लस 1 dy एज इट इज। अब यो y वाला टर्मलाई एक साइडमा राखौं y * x² प्लस 1 dy इज इक्वल्स टु माइनस x * y² प्लस 1 dx। ल अब मैले चाहिँ यो y टर्म यता चाहिन्छ त्यही भएर y अपन यो टर्म यता आउँदा y² प्लस 1 dy इज इक्वल्स टु x अपन माइनस पनि छ x² प्लस 1 dx। यहाँनिर एउटा कस्तो हुन्छ भने इन्टिग्रेट गरौँ पहिला अनि म भनिहाल्छु इन्टिग्रेसन y/y² प्लस 1 dy इज इक्वल्स टु माइनस इन्टिग्रेसन x/x² प्लस 1 dx। अघि हामीले भने जस्तै इन्टिग्रेसन यो f of x को डेरिभेटिभ ठ्याक्कै यसको न्युमिरेटरमा छ भने यहाँ dx यो छ भने log f of x लेख्न पाइन्छ। यसको इन्टिग्रेसन के हुन्छ log f of x हुन्छ। त्यसै छ यहाँ पनि हेर्नु त y² प्लस 1 को डेरिभेटिभ गर्दा 2y आउँछ। मैले यहाँ 2 र यहाँ 1/2 थप्दा त ठ्याक्कै यसको डेरिभेटिभ यो हो भनेपछि मैले यहाँनिर log y² प्लस 1 लेख्न पाएँ। जसरी यहाँ log f of x लेखेको छ ल 1/2 एज इट इज log y² प्लस 1 इज इक्वल्स टु यहाँ चाहिँ माइनस जस्ता त्यस्तै 1/2 यहाँ पनि 2 अनि 1/2 थप्दियौं सेम कुरा हो अनि log x² प्लस 1 अनि प्लस एउटा कुनै कन्स्टेन्टलाई मैले log c भनेर मानिदिन्छु ल है त। ल अब यहाँनिर चाहिँ के हुन्छ यो टर्म र यो टर्म सिमिलर देखियो यो टर्म यतापट्टि ल्याउँदा 1/2 log y² प्लस 1 प्लस यो माइनस यता आउँदा प्लस हुन्छ नि त 1/2 log x² प्लस 1 इज इक्वल्स टु log c। ल अब 1/2 दुईटैमा कमन छ उतापट्टि जाँदा 2 टाइम्स log c हुन्छ 2 टाइम्स log c भनेको पनि एउटा कन्स्टेन्ट नै हो log c मात्र लेख्दा हुन्छ log y² प्लस 1 प्लस log x² प्लस 1 इज इक्वल्स टु log c मात्र लेख्दा हुन्छ है त। ल अब चाहिँ यहाँनिर log a प्लस log b भनेको log a * b log को फर्मुला मैले सुरुमै लेखिदिएको थिएँ log c। अब दुईटै ठाउँमा log क्यान्सल आउट हुन्छ अनि के बाँकी रहन्छ y² प्लस 1 * x² प्लस 1 इज इक्वल्स टु c।
यो नै हाम्रो के हो सोल्युसन अफ दिस डिफरेन्शियल इक्वेसन। अब यो क्वेसनमा चाहिँ यहाँनिर हेरौँ x dy by dx प्लस y छ इज इक्वल्स टु 1 माइनस y भयो यो टर्म उता जाँदाखेरि। अब x dy इज इक्वल्स टु 1 माइनस y इन्टु dx भयो। अब ठ्याक्कै आइहाल्यो यो पनि 1 बाई y हुन्छ तल इज इक्वल्स टु dx बाई x। इन्टिग्रेट गरिदिउँ इन्टिग्रेट 1 माइनस y इज इक्वल्स टु यसको इन्टिग्रेसन भनेको हाम्रो हुन्छ इन्टिग्रेसन dx बाई x। यसैलाई सल्भ गर्दाखेरि फेरि हेरौँ इन्टिग्रेसन 1 बाई 1 माइनस y dx इज इक्वल्स टु इन्टिग्रेसन dx बाई x। यहाँनिर चाहिँ नि फेरि हेरौँ त यसको डेरिभेटिभ गर्दा ठ्याक्कै यसको न्युमेरेटरमा आउँछ कि यसको डेरिभेटिभ -1 आउँछ भने -1 यहाँ लेखेर मैले फेरि -1 ले मल्टिप्लाई गरिदिएँ भने ठ्याक्कै यसको डेरिभेटिभ त यो हो भने log 1 माइनस y लेख्न मिल्यो मैले। ल हेरौँ -1 छँदैछ यो -1 किन राखेँ मैले आफैले थपे हो क्या त्यही भएर माइनस इन्टु माइनस प्लसै आउने हो नि त मैले एक्स्ट्रा थपेको किनभने यसको डेरिभेटिभ ठ्याक्क -1 हुन्छ र यदि यो भयो भने मैले यहाँ log 1 माइनस y लेख्न मिल्यो। log 1 माइनस y इज इक्वल्स टु log x प्लस एउटा कुनै कन्स्टेन्ट c1। अब यसलाई लगै भनेर लेखिदिँदा पनि हुन्छ log c भनेर लेखिदिन्छु ल। अब यो टर्म के भयो माइनस log 1 माइनस y माइनस log x इज इक्वल्स टु log c एउटा कन्स्टेन्ट। दुईटैबाट यो माइनस मैले बाहिर लिँदाखेरि यो log 1 माइनस y प्लस log x हुन्छ त्यो भनेको log x इन्टु मल्टिप्लाई हुने भयो नि log a प्लस log b log x इन्टु 1 माइनस log a इन्टु log b भने जस्तो इज इक्वल्स टु log c। अब दुवै साइडमा log छ है नेगेटिभ साइनले मल्टिप्लाई गर्दा पनि कन्स्टेन्टलाई केही फरक पर्ने हुने एउटा कन्स्टेन्ट नै आउने हो। अब लग लग क्यान्सल आउट भएर के भन्यो x इन्टु 1 माइनस y इज इक्वल्स टु c। दिस इज आवर सोल्युसन। अब यो क्वेसनमा चाहिँ ल हेरौँ है यसलाई हामीले dy बाई dx इज इक्वल्स टु e टु द पावर x बाई e टु द पावर y प्लस x पावर 3 अनि यसलाई चाहिँ हामीले डिभाइड बाई e टु द पावर y लेख्न पाइयो। e टु द पावर नेगेटिभ हुनाले डिनोमिनेटरमा भएपछि पावर पोजिटिभ हुन्छ। ल दुईटै सेम छ भने dy बाई dx इज इक्वल्स टु e टु द पावर x प्लस x क्युब बाई e टु द पावर y क्रस मल्टिप्लाई गर्दाखेरि e टु द पावर y dy इज इक्वल्स टु e को पावरमा x प्लस x क्युब अनि dx। अब इन्टिग्रेसन गरौँ दुई साइडमा integrating on both sides e to the power y dy is equals to integration e to the power x plus x cube dx। र इन्टिग्रेसन गरेपछि यो के होला e to the power y नै हुन्छ केही फरक परेन। यसको पनि इन्टिग्रेसन e to the power x तर यसको इन्टिग्रेसन के हुन्छ x को पावर 3 + 1 4 बाई 4 प्लस एउटा कुनै कन्स्टेन्ट c। यतिमै छोडे पनि हुन्छ होइन म यहाँसम्म गर्छु e to the power y माइनस e to the power x माइनस x पावर 4 बाई 4 इज इक्वल्स टु c यहाँसम्म गर्छु भने पनि हुन्छ केही फरक पर्दैन। ल यो चाहिँ हाम्रो के हो सोल्युसन। 13 नम्बरमा चाहिँ ल tan x dy इज इक्वल्स टु माइनस tan y dx हुन्छ। यसैले सल्भ गर्दाखेरि dy यसो गरौँ dy बाई tan y इज इक्वल्स टु माइनस dx बाई tan x हुन्छ। अब ठ्याक्कै यो माथि जाँदाखेरि त cot y dy हुने भयो इज इक्वल्स टु माइनस cot x dx। अब इन्टिग्रेसन गरौँ इन्टिग्रेसन cot y dy इज इक्वल्स टु इन्टिग्रेसन cot x dx। अब cot x को इन्टिग्रेसन अथवा cot y को हामीले इन्टिग्रेसन डेराइभ गरौँ यहाँ हेरौँ इन्टिग्रेसन cot x dx भनेको के हुँदो रहेछ त है इन्टिग्रेसन यो भने cos बाई साइन हो cos x बाई साइन x हो यहाँ dx है। अब यो i इन्टिग्रल इज इक्वल्स टु यो सल्भ गर्दै जाउँ के आउँदो रहेछ। अब हामीले चाहिँ पुट साइन x इज इक्वल्स टु t हामीले सपोज गऱ्यौँ भने डेरिभेटिभ दुई साइडमा ल्याउँ त डेरिभेटिभ साइन x को डेरिभेटिभ cos x dx इज इक्वल्स टु dt भयो है। अब यहाँ मैले सब्स्टिट्युट गरिदिउँ इज इक्वल्स टु cos x को ठाउँमा मैले cos x dx को ठाउँमा dt बाई साइन x को ठाउँमा t हेरौँ त इज इक्वल्स टु के आयो भने के हो log t log
t भनेको चाहिँ हाम्रो के थियो sin x। त्यसो हुँदा cot x dx को इन्टिग्रेसन के आउँदो रहेछ log sin x आउने रहेछ। कहाँबाट आयो भन्ने पनि जानिराख्नुपर्छ है। त्यही भएर ल अब मैले यहाँ के लेख्न पायो log sin y इज इक्वल्स टु यसको चाहिँ log sin x यहाँ प्लस log एउटा कुनै कन्स्टेन्ट। अब यो यता आउँदाखेरि पोजिटिभ हुन्छ, त्यसो गर्दा sin y इन्टु के अरे sin x इज इक्वल्स टु log c। यो यता आउँदा प्लस हुन्छ है, मैले सिधै लेखिदिएको। अब त्यसो हुँदा log sin y प्लस log sin x हुन्छ अनि sin log a प्लस log b भने log ab हो। ल अब यहाँबाट log log क्यान्सल आउट हुन्छ, त्यसो हुँदा sin y इन्टु sin x इज इक्वल्स टु c। यो नै हाम्रो के हो सोलुसन। अब यो क्वेसनमा हाम्रो dy by dx भनेको -1 प्लस cos 2y बाई 1 माइनस cos 2x। यहाँ मलाई के थाहा भइसक्यो भने cos 2y छ भने यो 1 लाई त हटाउन मिलिहाल्छ। ल हेरौँ, यो माइनस छँदैछ 1 को 1 प्लस cos 2y को फर्मुला के हो 2 cos स्क्वायर y माइनस 1। cos 2a को फर्मुला 2 cos स्क्वायर माइनस 2 cos स्क्वायर a माइनस 1 हो। त्यसै गरी माइनसमा प्लस काटिन्छ 1 त। अब यहाँ 1 माइनस यहाँ चाहिँ माइनस छ भने मैले कुन फर्मुला लाउँछु 1 माइनस 2 sin स्क्वायर x। ल यसैले मैले के लेख्न पाइए त dy by dx इक्वल्स टु माइनस 1 1 काटियो 2 cos स्क्वायर y अपन 1 1 काटियो माइनस इन्टु माइनस प्लस 2 sin स्क्वायर x। 2 2 पनि काटिन्छ हेर्नुस्। अब क्रस मल्टिप्लाई गर्ने होला dy by cos स्क्वायर y इज इक्वल्स टु यहाँ मैले यो माइनस छ अनि माइनस dx by sin स्क्वायर x। ल हेरौँ है। अब यो cos को रेसिप्रोकल दैट इज sec स्क्वायर y dy इज इक्वल टु माइनस sin को रेसिप्रोकल cosec स्क्वायर x dx। ल इन्टिग्रेट गरौँ त। इंटीग्रेशन sec स्क्वायर y dy इज इक्वल्स टू माइनस इंटीग्रेशन cosec स्क्वायर x dx। अब यसैले सल्भ गर्दाखेरि sec स्क्वायर को इंटीग्रेशन 10x 10 हुन्छ 10y इज इक्वल्स टू यहाँ चाहिँ cosec स्क्वायर को cot प्लस एउटा कुनै कन्स्टेन्ट c मान दिनुस्। अब यसैले हामीले के लेख्न पायौं 10y प्लस cot x इज इक्वल्स टू c। दिस इज आवर रिक्वायर्ड सोलुसन। सो आजको क्लासमा हामीले के चाहिँ थाहा पायौं भने सेपरेबल अफ भेरिएबल भेरिएबलहरुलाई सेपरेट गरेर दिएको फर्स्ट अर्डरको फर्स्ट डिग्रीको अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई कसरी सोलुसन सम्म पुर्याउने, कसरी त्यसको सोलुसन निकाल्ने हामीले सकेसम्म धेरैवटा क्वेशनहरु गर्ने प्रयास गर्यौं। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।